महाराज अझै उठ्नु भएको छैन? काम लागिसक्यो, हटी सुतेको, काम धन्दा केही छैन। देख्दा ह्यान्डसम, स्मार्ट अनि इन्टेलिजेन्ट हुनुहुन्छ, तर काम भने थोप्लो गर्नुहुन्न। सुत्न दिन्न बाबुलाई, एका बिहान बिहान किन कचकच गर्नुहुन्छ र तपाईँ खाली? बढी नबोल, तैँले हो बिगारेको भाइलाई। यो हो मुकुन्दे, जो इन्डियन आर्मीबाट रिटायर भएर गाउँमा बसिरहेको छ। यसले अरूले काम नगरेको देख्नै सक्दैन। उहाँ चाहिँ हरि, मुकुन्देको दुश्मन अनि गाउँघरकै होनहार जडिया। मान्छे देख्दा दया लाग्छ, आछी देख्दा घिन लाग्छ भने जस्तै। ए बुढे अहिले बिचरा उहाँलाई त सायद चिनिसक्नु भएको होला। त्यही जडिया हरिकी सोझी श्रीमती। यस्ता पनि छिमेकी हो नि, खाली झगडा गरेछन्, खाली झगडा मिलाउन मेरो बुढा जान पर्ने। यस्ता छिमेकी हुन भन्दा त नभएकै जाति छ नि। यिनलाई त चिनिहाल्नुहुन्छ, मुकुन्देकी बुढी, जो आफ्नो देवरलाई औधी माया गर्छिन्। छ्या छ्या छ्या, बिहान बिहान रक्सी ढोकेर के गरेको भाइ तैँले यो? तकोस मेरो घर परिवार झगडामा आएर डिस्टर्ब गर्ने। म तिनको दाइ र यो देशको सच्चा नागरिक र म नेपाल आमाको छोरो। अब बुझिस् म को हो भनेर? धन्य छु दाइ, तपाईँ आएर मलाई बचाउनु भयो। तपाईँ नआएको भए त मलाई यो जडियाले मार्थ्यो। थुक्क त जडिया। ए भनेपछि यो तेरो नाठ हो? मलाई पिट्न बोलाएको तैँले? जोसुकै होस्, मलाई मतलब छैन, तर कुनै नारीलाई अन्याय र अत्याचार भएको म देख्न सक्दिनँ। त जस्तो हजारौँ मलाई मतलब छैन, तर म नेपाल आमाको छोरो हो। न झुक्छ न रोक्छ। तिमी जस्तो युवा भएर यसरी जानकारी शास्त्री गर्नुपर्छ? ओए के हो बिहान बिहान बुढी पिने जान खाएर? हजुर हजुर सर। थाम्नलाई सर, उहाँलाई एकचोटिलाई माफ गरिदिनुहोस्। उहाँबाट अब यस्तो गल्ती हुँदैन। तिमीले अहिले यस्तो सहनु हुँदैन बहिनी। नारी विरुद्ध तिमीले आवाज उठाउनु पर्छ। देखिस्, तेरो बुढीले तँलाई कति माया गर्छ। बुढी भनेको घरको लक्ष्मी हो र लक्ष्मीलाई कहिले पनि हात हाल्नु हुँदैन। सुन्नु तपाईँहरू, अब उपरान्त यो गल्ती मैले देख्न चाहन्न। म यो गाउँमा राम्रो विकास भएको देख्न चाहन्छु। तपाईँ जस्तो युवाले गर्दा हाम्रो गाउँ बदनाम भएको छ। होस् सर, उहाँबाट अब यस्तो गल्ती हुँदैन। सही साहब, एकपटकलाई यसलाई छोडिदिनु, यसको जिम्मा म हुने भयो। ठिक छ मुकुन्दजी, यसपालिले हामी छोडिदिउँ ल। अब उपरान्त यस्तो गल्ती कदापि नदोहोरियोस्। हल सर, जाउँ होइन? ओके सर। छ लाग्यौँ है। उहाँलाई त नचिन्ने कुरै भएन। अब भेषभूषाले नै चिन्नुहुन्छ, पण्डित बाजे। होइन के भयो कि यो यतिका बेरसम्म फोनको घन्टी बज्दा पनि नउठाउने? कति सुत्न सकेको? छोरोको विदेशबाट फोन आउन सक्छ, उठाउनु पर्दैन? होइन बुवा, सुतेको थिएँ, थाहा नपाएर हो। ल ल, अब फेरि फोन आयो भने उठाओस् नि। मैले चाहिँ हिँडेँ, पानी गाउँसम्म काम छ। हस् बुवा। ए छोरी अँ, त्यो रेडियोले त ल बस्नुहोस् है। ए पण्डित बा, कहाँ हिँडेछौ बिहान बिहान बिग्रेको रेडियो बोकेर? तँलाई के मतलब?
मेरो रेडियो चाहे यसलाई पछारम थेचारम जेसु गरम तँलाई के मतलब वायात कुरा गर्छ खैछाड मेरोबाट अचम्मै छ बा गौरी ए गौरी गौरी ए के गर्दैछस् त विक्रम तिमी बसिरहेको छु पानी ल्याउनु त खाऊ एकछिन बाहिर आऊ त हजुर मम्मी जाऊ त दिदीले बोलाऊ त हुन्छ मम्मी भन्नुहोस् मम्मी के भयो अझै के भयो पो भन्दैछस् तैँले मलाई कति दुःख दिन सक्यो कि छोरी मान्छे भएर छोरी मान्छेको ठाउँमा बस्न सिक के हो यो तेरो कपडा गाउँमा हाम्रो पनि इज्जत छ ख्याल गर्ने गरी इज्जतको अलि म आफ्नो लाइफ आफ्नो तरिकाले जिउन पनि नपाउने हो र एउटा कुरा ध्यान दिएर सुन्नुहोस् मम्मी म यस्तै छु र कहिले चेन्ज हुँदैन है तेरो मम्मीसँग बोल्ने तरिका आयो अहिले बर्ता कुरा गर्दो रहेछ म यो घरमा एकछिन पनि बस्दिनँ तपाईँ आफै बस्नुहोस् ल हेर अझ घुर्की पो लाउनु रहेछ जा कतिसम्म बाहिर गएर बस्नु रहेछस् म पनि हेर्छु फर्केर त आउँथ्यो यही घरमा होला नि चाम्सरी भित्र ए बुढो बाटो हिँड्न आउँदैन त राम्रोसँग बाटो हिँड्न पनि सक्दैन साला के भयो बा यसले मलाई ठोकाएर धन्दै मारेन ए ट्यापै चल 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 खै लाइसेन्स बोल्नु निकाल खै लाइसेन्स छ चिनेको छस् म को हो त जोसीकै हो मलाई मतलब छैन हेलो साहब समाउने केटालाई ओके सर जाउँ पनि बा ए भाइ हजुर सर खबर गरिदिनु हुन्छ सर गौरी छिटो पण्डित बालाई बाइकले हान्यो चौकीमा लगा छन् म तँलाई लिन आएको बाइकले हान्यो रे ल जाउँ यो छिटो यहाँ मजाले माया पिरिङका कुराहरू भएको थियो बजिया ल्याएर खत्तमै बनायो के भएको पण्डित बा पनि होइन सोचेर छ होइन बाइक चलाउने ढङ्ग छैन आँखा हो कि बटम यत्रो मान्छे देख्दैन ए बहिनी यार हल्ला नगर्नुहोस् हामी आफ्नो काम आफै गर्छौँ अरूलाई डिस्टर्ब हुन्छ यता हेरेर बस्नुहोस् नेताजी नमस्कार नमस्ते नमस्ते बस्नुहोस् न सर गल्ती उहाँकै छ दिनमै मापसी गरेर गाडी चलाउनु त पाजी खाते म को चिन्छस् शमशेर थापा यो गाउँको म भगवान हो भगवान नेताजी तपाईँ कुल भएर बस्नुहोस् न अनि तपाईँ म हुँदाहुँदै जान्ने हुने हो तपाईँ खुर्कुला राख्नु काम हुनुहोस् जानुहोस् भित्र बहिनी अब यति मेता साइन गरेर
गर्नुहोस्। हेर्नुहोस् इन्सपेक्टर साहब, यसले मलाई ठोक्यो। यसलाई केही नभए पनि 1 वर्ष जेल हुनुपर्छ। तपाईँ चिन्ता नलिनुहोस्, हामी छौँ। तपाईँ जान सक्नुहुन्छ, केही पऱ्यो भने हामी बोलाउँछौँ तपाईँलाई। ल चुचुर सब लाग्यो। ओइ विक्रम, आइज त। अमन के हो? कहाँ गइरहेको? बस्ने हो त काम छ। कहाँ हुनु? त्यही गौरीकोमा गएको थियो, अब घरतिर जान लाग्यो। अनि त यहाँ किन बसेको त? म आज लास्ट टेन्सनमा छु यार। भगवानले पनि मलाई केटी भएर किन जन्माइदिएको होला? होइन, के कुरा गर्छस् तैँले? बिहान बिहान झोल खाएर आएको छ क्या? अचम्म कुरा गर्छ। झोलमोलको कुरा नगरे यार। टेन्सन भने कि मेरो खरुसामा हो। बिहान बिहान नमिठो वर्ड सुनाउँछ यार। ओए, तैँले मेरो बिल्ला गरेको? हेर, तेरो र मेरो पीडा भनेको एउटै हो। तेरो आमा खडुस, मेरो दाइ खडुस। यसको कुनै उपाय छैन यार। अब त खुरुक्क लाएर घर जा। यो जाडोमा यसरी नबस, बुझिस्? ओ बाबु, उठ, पढ्न जाने होइन? काम धन्दा छैन, दिनभरि गाउँ गाउँ डुलेर हिँडिरहेछ। यो बुढेसकालमा यो बाबुलाई कति दुःख दिन्छ? कहाँ हिँड्ने आज? पढ्न जाने होइन? कस्तो मान्छे रहेछ यो। छोरा पाएर राम्रो काम गरे भनेको त कति दुःख दिन सक्यो होला यसले। आजको ताजा के भन्छ यसले? भारतले लिपुले काला पानी मिच्दै भन्छ त। अब सुन्नुहोस् खबर विस्तारमा। भारतले नेपालको भूभाग आज माथि गाउँमा खसी काटे भन्छन्। मासु लिन जानु पर्यो। 1 किलो भयो त बाउ छोरालाई पुग्छ। कल्ला साइनाले 1500 दिएको, कोट प्यान्ट सिलाएको, 500 को चाहिँ मासु ल्याउनु पर्यो। 1000 रुपियाँ घर खर्च यताउति। 1000 रुपियाँ छ, 500 रुपियाँ निकालेछ क्या उसले फेरि। बाबा बाबा भन। मेरो साथीहरू सब सहरतिर पढ्न गए, म पनि जान्छु नि पढ्न। पढाइ होइन पढ्न सर्न भनेको सुन्दैनस्? भाइ दिमाग खराब गर्छ पैसा नभएको बेलामा। कुन दिन पाएछ यस्तो अलक्षिण छोरालाई अपाङ्ग आश्रममा लगेर राखिदिन्छु, अनि बल्ल थाहा पाउँछ। बाबा, यो अवस्थामा म कहाँ जाम भन्नु त? मेरो यो संसारमा तपाईँ बाहेक को नै छ र बाबा? बाबा, तपाईँ कति निष्ठुर हुनुभएको। आमाले भनेको कुराहरू सबै बिर्सिनु भयो। अझै त्यहाँ बसेर कराएर जान्छस् कि खुट्टा सुट्टा भाँच्दैम? यो जिन्दगीले कति रुवायो, कहिले कालो गरायो, कहिले गोरो गरायो। गलबन्दी हुनेले त गलबन्दी चेतेर गर्लफ्रेन्ड बनायो क्या रे। आफ्नो त गलबन्दी पनि छैन। आज तास खेल्ने हो, पैसा जित्ने हो, अरू मलाई केही थाहा छैन क्या रे।
कहाँ गएर आकी क्यारे बिमली यति राम्री भएर? कहाँ जानु छोरो चिन्तामणी, त्यही शङ्ख दादाकोमा गएर आएको। दिउँसै दिउँसै निन्द्रामा हिँडेछौ क्या? म एक दिनमा 48 घण्टा सुत्छु क्यारे बिमली। के रे, मान्छे दिनमा 24 घण्टा सुत्छ भन्ने त सुन्या थिएँ, तर तिमी पहिलो व्यक्ति होला दिनमा 48 घण्टा सुत्ने। नबुझेको कुरो। हेर बिमली, अब हाम्रो नेपालको आधा सिमाना भारतले मिच्यो। म एक दिन भारत सुत्छु, एक दिन नेपाल सुत्छु। अब भएन त क्यारे 48 घण्टा लु भन त। आफूलाई त एक छाक खान, साँझ सुत्न र दिउँसभर तास खेल्न पाए पुग्छ क्यारे। हेर चिन्तामणी, तिमीहरू जस्तो युवाहरू भनेको तास खेलेर आफ्नो समय बर्बाद गर्ने होइन, बरु देशको लागि केही विकास गर्ने सोच बनाउनु पर्छ। आफूलाई देश विकास सिकास केही जान्दिन मु। आफू त तास खेल्ने हो, पैसा जित्ने हो, त्यो बाहेक त अरू केही थाहा छैन क्यारे मुलाई। उफ, तसँग कुरा गरेर कुनै फाइदा छैन। ल हुन्छ चिन्तामणी, म त लागे आफ्नो कामतिर। ल विक्रमे, हामी त आइयो क्यारे। बाले पैसा नदिएर जम्मै ल्याङ गरे थिए। ल के खेल्ने? खलास खेलौँ न। पैसा निकाल। पैसा त निकाल्ने त होला क्यारे। ती चोरेर ल्याएको पैसा त होला नि। ल आयो। हेर झ्याल्ला गर्न पाइन्न नि फेरि। यो हिजोको जस्तो नगरे फेरि खेल्ने बेलामा। आज गरिँदैन नि। चुप। ल है चिन्तामणी, तास परे थिएन के अरे, आज अलि मिठो पर्ला जस्तो है। आहा, ल मेरो आयो 20। हिजो त म पनि त हारेको क्यारे, आज त जितेरै जान्छु। होइन सर, म विक्रमले सिकाएको, मलाई तास खेल्न आउन नि सर, छोडिदिनु सर। अबबाट तास खेल्दिन है कसम। खेल्दिन के तास? ए यिनीहरू यस गाउँको जुवाडे भनेको? यिनीहरूलाई मुर्गा बनाऊ त। हजुर। गाउँमा बसेर राम्रोसँग काम गर्लान् भनेको त जुवा खेल्दै हिँड्ने तिम्रो। लिएर आ त्यसलाई। मुर्गा बन्यो। अबदेखि गाउँमा तास खेलेको भेटायो भने नराम्रो हुन्छ। जा भाग। दिदी, होइन यो के नाटक गरिरहेको छ यतिखेर आएर? खुर्को भित्र नगएर आखिर यही घरमा त फर्केर आउनु पर्ने रहेछ नि। हिँड छोरी भित्र। नाटक गर्दै रहेछ, आमालाई तङ गरेको होला नि। शरम शरम छैन, केही छैन, यतिखेर आउँछ मान्छे भएर। मम्मी दिदीलाई भित्र बोलाउनु न, जाडोले बाहिरतिर हुन्छ। त चुप लाग, तत्र बिस्तारै नगएर सुत्जा। संसारको माया एक कुरो हुँदो रहेछ। नसुत, यही खोजेकोस् त्यही कुरा भयो। होइन त यतिखेरसम्म सुत्या हैनस्। चुप लाग, सुत। काम छैन, काज छैन।
नानी भित्रै ए त आइस फुलमाला लिएर स्वागत गरौँ कि पञ्चबाजा बजाएर अझै भएन भनेर गाउँ गाउँ तास खेल्दै चौकीसम्म पुग्ने भएछ होइन पढ्न गयो होला भनेको त पैसा चोर्दै तास खेल्न पो जाँदै रहेछ ए बा त्यसरी नरिसाउ न तिम्रो गाउँमा कम इज्जत छ तिम्रो छोरो हुनमा मलाई कम गर्व लाग्छ तिमी कम हुन सक्छौ बा अस्ति त तँलाई 13 नाठाएर बचायो आज हेरौँ त तँलाई कुहाएर बचाउँदो रहेछ कहाँ गयो त्यो भुस्तिक रे ए भुस्तिक रे कहाँ लुकेर बसेको छस् आइज आज तँसँग म सिङ्गल लड्ने पर्दैन हो तिनीहरूको झगडा मिलाउन जान फुलको दाउरा तिर्नु जहिले सुकै झगडा मिलाएको काम छैन र जामबुडो उता गएर यहाँ खाली रक्सी खाएर हल्ला गर्छ उता गएर तिरौँ न ओए मुकुन्दे यहाँ आइज तर म सिङ्गल लडौँ आज किन भागेर जान्छस् है त्यता हो आइज माया तिमीलाई सम्झाउँछु दिनको रात ओ चित्तबारी यहाँ आइज हेर त्यो पण्डितको छोरी छ नि चौकीमा भेट भएको तैँले त्यसले मिलाइदिनु पर्यो जाबो त्यति सानो कुरा दाजु त्यसलाई त म भर्खरै मिलाइदिइहाल्छु क्या रे भन त्यसको बदलामा तँलाई के चाहिएको छ तपाईँ त्यसको चिन्ता नलिनु पण्डित त मेरो आफ्नै मान्छे हो क्या रे ल भर्खरै गइहाल आजलाई चाहिँ तास खेल्ने दाम होला जस्तो छ अहिले म हल्का बिजी छु म भोलि बिहानै घर भनिदिइहाल्छु क्या रे दाजी भन बरु तँलाई अझै कमी भए अझै दिन्छु तर मलाई गौरी चाहियो हस् दाजी अहिले म लागेँ है त क्या रे ल जा गरु त भोकै रहेछ नि बहिनी ए बहिनी कहाँ छौ तिमी बाहिर आऊ त बहिनी मम्मी कहाँ जानुभएको छ मम्मी बिहानै मिटिङमा जानुभएको छ ए त्यसो भए हँसिएर दोकोल्यो घाँस दाउरा काट्न जानुपर्छ हुन्छ दिदी यसलाई त घर आउनु दे खुट्टा छुट्टा बाँच्यो यसको सब यसलाई बिगारेको ए आइस त ए बुढी जाँदै फुलमाला लिएर आइज महाराजालाई पूजा गर्नु पर्यो किन गाली गर्नुहुन्छ र बाबुलाई जहिले पनि करा गर्नुहुन्छ यही उमेर त हो नि खेल्ने खाने साथीभाइसँग हिँड्ने उमेरै यही हो किन गाली गर्नुहुन्छ ए चौकी जाने ओर्ने सानो कुरा हो यसले घरको इज्जतै फाल्यो यो बाहिर निस्के
बाबु तपाईँ आउनु के नजानु के रोक्नु न बाबुलाई के हो र तपाईँ जा जा कति दिन बाहिर बस्दो रहेछस् हेर्छु म पनि हले सिङको नउठाउने मान्छेले बडो बडो ढाक दिन्छ देख उधर से कैसी आवाज आ रहा है बहिनी के भयो तिमीलाई ये तुम लोग इधर क्या करो एउटा नारीलाई लातले हान्न लाज लाग्दैन तेरे को मालूम है नेपाल में ये भारत है भारत यो किल्ला नेपाल भूमिमा लाउँदैमा तिमीहरू आफ्नो भूमि सम्झिन्छौ यो कुरा तिमीहरूले दिमागबाट निकाल्देऊ ए पण्डित बा कहाँ छौ बाहिर आऊ क्या रे लु भन तपाईँको त 100 वर्ष आयु छ क्या रे पण्डित बा होइन बिहानै बिहान धोत्रो खाएर आछस् क्या तिमीलाई पातो कि बुढा झन् राम्रो पक्का खबर लिएर आएको छु क्या रे कुरा सुनेपछि तपाईँले मलाई उपहार दिनुहुन्छ क्या रे होइन त्यस्तो के हैछ राम्रो कुरा ल भन त ल साँच्चै भनौँ त ती गाउँका छन् नि नेताका छोरा भर्खर सहरबाट आएका तिनले तपाईँको छोरीलाई साँच्चीकै रुचाउँछन् ल दिनुहोस् उपहार तेरीमा बज्या अझ खुब राम्रो खबर ल्यायो भन्छ यही हो तेरो उपहार नमस्ते नमस्ते तिमी ल बस दाइ सन्चै हुनुहुन्छ अमृत कता गयो त खै त कता हुनु नि बहिनी भित्र सुतिराखेको छ अनि पण्डित बालाई सन्चै छ बुवा घरमै हुनुहुन्छ बिरामी भएर सुतिराख्नु भएको छ बहिनी मैले एउटा निकै नराम्रो खबर सुनेको छु नि गाउँमा भारतले सीमा मिच्दै गाउँ बस्तीहरू सबै मिच्यो भन्छन् त तपाईँ हामी सबै मिलेर यसको विषयमा आवाज उठाउनै पर्छ दाइ खै बहिनी अब कसरी आवाज उठाउने तिमीले हामीले आवाज उठाएर नहुने एउटा कुरा साह्रै दुःख लागेर आउँछ दाइ नेपाल आमाको माटोमा जन्मेर हुर्केर यत्रो भयो आज लिपुले कालापानी मिचिँदा मन रोएर आउँछ दाइ गाउँका जति सबै लट्ठारेर हिँड्छन् कसैले चासो छैन यसको बारेमा कानुन राजनीति सब बिकिसकेका छन् हामीले केही गर्न खोजे कि सब माथिकाले च्यापिदिन्छन् ओहो बहिनी म त भुसुक्कै बिर्सेछु एकछिन बस्दै गर है म चिया बनाएर ल्याउँछु ल ए बाबा अलिकति पैसा चाहिएको थियो हेर बहिनी काम गर्ने उमेरमा उल्टो बुढो बाउसँग पो पैसा पो माग्दैछ पैसा दिने भए देऊ धेरै भाषा नजाएर लौ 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 अलिक घुर्की पो लाउँदो रहेछ एकपल्ट काम गरी हेर अनि बल्ल बुझ्छस् पैसाको महत्त्व दुध घिउ खिलाएर यत्रो लाठे बनाए बुढोसकालमा झन् पाल्ला भनेर उल्टो बुढो बाउले पो पाल्नु परिरहेछ पैसा दिन नसक्ने भए क्यार्न पाथ्यौ त नि सानैमा निमोठेर मारे भए हुन्थ्यो के रे पैसा चाहिने भयो यो घरबाट निक्लिहाल पैसा पनि चाहिन तिम्रो घर अनि आउन जा जा कति दिन बाहिर बस्दै रहेछ म पनि हेर्छु आमा सानैमा खसी बाउले पाल्न भन्दा घरबाट जा भन्छन् मेरो मर्नु बाहेक अरू कुनै उपाय नै छैन ए आमा म आउँदैछु बा छोरोले यसरी मरौ भनेर नभने अमृत त त्यहाँ के गरिरहेछ भन गणेश किन के भएर अमृत तँलाई के भयो ठिक त छस् नि के ठिक हुने यार मेरो पनि नाजुक अवस्था छ बाउले माया गर्दैनन् मेरो मात्रै बाउ त्यस्तै हो कि सबैको हो यार मलाई त बाउले घरबाट निकालिदिनु भयो जब सानो छोरा आमा गुमाए जति ठुलो हुँदै गए जस्तै लाग्छ जिन्दगी नै गुमाए अब बाँचेर पनि के गर्नु साह्रै हेला भइदो रहेछ बाउको अपाङ्ग छोरा भएर जन्मदा अमृत जाउँ
यो संसारमा बाँच्नुभन्दा मर्नु बेस। हो गणेश, तैँले ठिक भनिस्। हाम्रो मर्न बाहेक अरू कुनै उपाय नै छैन। हिँड्जाऊ मर्न। जाऊ अम्बी। यस्तै हो मिचेर भइसक्यो इन्डिया सरकारले। अब नेपालको हालत यस्तै छ। भयो भने हामी जस्तो चाहिँ हिँड्नै पर्ने। नमस्ते नेताजी। नमस्ते नमस्ते, बस्नु न। के कति कामले पाल्नुभयो नेताजी? त्यत्रो जताततै सिमानाहरू मिचिरहेछन्। यताको जमिन उता पारिसके। यस्तो बेलामा तपाईँले केही त गर्नु पर्यो नि। हामीले केही नगरेको कहाँ हो र? हामीहरू अरू जनता जस्तो सडकमा गएर उफ्रिनी कराउनी गर्न पनि त भएन नि। त्यो हामीलाई सुहाउँदा पनि त सुहाउँदैन नि। र हामीले गर्ने भनेको कुटनीति। यस विषयमा हामीले कुटनीतिक पहल गर्दैछौँ र तपाईँहरू यो लफडामा नपर्नुहोस्। तपाईँहरू आफ्नो काम गर्नुहोस्। ठिक छ नेताज्यू, हामीलाई के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। बिहान कहाँ हिँडेको यिनीहरूले खाली डोको देखाएर साइतै बिगारिदियो। होइन तिमीहरूलाई के भए घाँस काट्न गएको मान्छे खाली डोको लिएर आउने? हेर्न विक्रम, बहिनी र म घाँस दौरा गर्न गएको थियौँ। इन्डियन आर्मीहरूले आएर हामीलाई कुट्नुसम्म कुटे। धन्न तेरो दाई आएर बचाउनु भयो। के रे? इन्डियन सेना रे? तिमीलाई केही त भएको छैन नि? यो अवस्थामा मैले दाई भाउजूको साथ छोड्नु भनेको एकदम गलत हो। अब मैले गाउँको साथ दिनुपर्छ र तिमीहरूले पनि बुझ्यौ। अब तिमीहरू आफ्नो घर जाऊ र म आफ्नो घर जान्छु है त। आमालाई बचेर पनि केही छैन। आमाले पनि छोडेर गए। बाउले पाल्न सक्दैन भन्छ। जम्मे अरे भाई लोग ज्यादा थक गया है, थोड़ा रेस्ट करें। गणेश, त मर्ने बेलामा अन्तिम पटक कसलाई सम्झिन चाहन्छस्? म त कसलाई सम्झिनु छ र? भएको बाउले पनि माया गर्दैन। म त जन्म दिने आमाले सम्झिन चाहन्छु। चलो अब साहब जी, ये लड़की हमारे देश में क्या कर रही है? चल चल उसको पकड़ते हैं। क्या कर तू? त पहिला हाम फाल अनि म फाल्छु। सुन त के को आवाज? सुन सुन। तू हमारा मुल्क में क्या कर रहा है? इसको पकड़ो, इसको पकड़ो। उसको। तू हमारा मुल्क में क्या कर रहा है बोल? हाँ, किसने आने को बोला? चल इसको पकड़, लेके चल। कौन चिल्ला रहा है? ओए, क्या गौरीलाई के गर्छस्? छोड। ये जगह अभी नेपाल नहीं है, ये भारत है, भारत, समझा? यो तेरो बाउको जग्गा हो। अझै नेपाली माटोमा उभिएर अझै मेरो पो भन्दो रहेछ। छोड गौरीलाई। ये फिर क्या बोल रहा है? मेरे को समझ में नहीं आ रहा है। नेपाल तेरो नक्सामा आयो भन्दैमा तिमीहरूको कदापि हुन सक्दैन।
यो हामी हुन दिँदैनौँ। यो जङ्गल, यो माटो, यो भूमि हाम्रो र हाम्रो रहिरहनेछ। वीर गोर्खाली मार्न पनि तयार छौँ र मर्न पनि तयार छौँ। इधर से निकल। आज के बाद इधर दिखाई दिया ना तो अच्छा नहीं होगा। चल यहाँ से। गौरी, तिमीलाई केही त भएको छैन नि? सच में ये लोग क्या बोल रहे थे? मेरे को अभी तक समझ में नहीं आ रहा है। साहब जी चलते, मेरे को भी कुछ समझ में नहीं आ रहा। चल चल। क्या कर रहे हैं? ये जगह पे नेपाल में, ये भारत है, भारत। निकल जाओ हमारे भारत देश से अभी का अभी। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उँचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। बल्ल ठिक भएछ तिनीहरूलाई। बुढा, तिनीहरूले आपत पर्दा किन यस्तो भन्नुभएको? भोलि पनि हामीलाई पनि यस्तै आपत पर्न सक्छ नि। चुप, बढ्ता बोल्ने रहेछ। अलि एक लात हानेर तल्लो पटा पुऱ्याइदिन्छु अनि थाहा पाउँछ बढी जान्ने हुँदाखेरि। भारत ल्याएर नेपालको सीमाना मिच्दा मेरो मन रोएर मात्र यस्तो भने कि हो। ए त पुलिस नि हो? जा त पनि छातीमा गोली खान। बढ्ता जान्ने बन्दै रहेछ। होइन बाबु कहाँ गएछ? मैले त मायाले पो गाली गरे, त्यति भन्ने नपाउने हो र। होइन कहाँ गएछ यो? खाना खाने बेला भइसक्यो, अझै पनि आउँदैन। मैले त मायाले पो गाली गरे हो। बाबु त आइस, कति दुःख दिन छोडेको तैँले भन् त? आखिर तँलाई बाउको माया नलाग्दो रहेछ है? सानो छँदा आमाले छोडेर गयो, तैँले दुःख पाउँछस् भनेर अर्को बिहे पनि गरे। बाबा, मैले तपाईँलाई धेरै दुःख दिएँ। अब मैले काम गर्छु, हजुरलाई पनि सुख दिन्छु। मलाई माफ गरिदिनुहोस् बाबा। मलाई माफ गरिदिनु। बाबु, तैँले त हामीलाई छोडेर गएको थिएँ, फेरि किन आइस? हो बाबु, हो छोडेर जानुभएको थियो नि, फेरि किन आउनुभयो? दाइ, भाउजू, तपाईँहरूलाई यो अवस्थामा छोडेर म कहाँ जान सक्छु?
अञ्जली? मुकुन्द भाइ तपाईँ यहाँ किन के भयो र? उधाइ देख्छु त म त। दिदी हाम्रो घर त भारतले आएर मिचिसक्यो, हामी त बेघर भयौँ दिदी। दिदी म तिनीहरूलाई छाड्दिनँ। आउनुहोस् बसेर कुरा गरौँ। नानी बुझिले त मुकुन्द दाइ हजुर चिन्ता नलिनुहोस्, यस विषयमा भोलि मिटिङ बस्नुपर्छ। म आजै गएर लेडीसँग कुरो गर्छु। हो मुकुन्द भाइ, अब त हामी मिटिङ बस्नै पर्छ। भएन भने मेरो छोरीलेसम्म हातपात गरिसके, कति सहने हामीले। दिदी यसको विषयमा भोलि कुरा गरौँ होला, बरु साह्रै भोक लागेको छ, थोरै खाना ल्याउनु न। हुन्छ भाइ, हिँडभित्र। सिद्धार्थ बाबु यसको विषयमा भोलि नै कुरा गरौँ ल। नानी जा खाना पस्किँदै, भोकाउनु पर्छ। हेर्नुहोस् हजर सर, आज चाहिँ नेतासँग केही न केही कुरा गर्नै पर्छ। देश यस्तो बिजोग स्थितिमा आइसक्यो। मलाई केही थाहा छैन, म जान्दिनँ। ए ल हस्, नमस्कार नेताज्यू। ल ल नमस्कार नमस्कार। बस्नु न। होइन नेताज्यू, म बस्न आएको होइन, हजुरसँग सानो गुनासो लिएर आएको। हेर्नुहोस् नेताज्यू, हामी यसरी हातमा हात राखेर बस्नु हुँदैन। हाम्रो देश कहाँबाट कहाँ पुगिसक्यो, इन्डियाले खाना लगाइसक्यो, लिपुलेक र काला पनि आफ्नो नक्सामा निकालिसक्यो। हामीले पनि त केही त गर्नु पऱ्यो नि। हो नेताज्यू, गाउँका सबै खेतबारी नै तसनस पारिसक्यो। तिमीहरू त्यसको लागि चिन्ता नगर, म त्यही कुराको लागि म माथि कुरा गरिरहेको थिएँ। केटा जा गएर चिया लिएर पर्दैन नेताज्यू, म चिया खाँदैन। यो खाएर पिएर बस्ने समय होइन, यति बेला देशको लागि केही गर्ने समय हो। तपाईँ पनि खाना पिउनमा भन्दा बढी देशको बारेमा चिन्ता लिनु गर्नुहोस्। तपाईँ बढी जान्ने नहुनुहोस्, मलाई थाहा छ मेरो आफ्नो काम कसरी गर्नुपर्छ भने। नेताज्यू, तपाईँ जुन कुर्सीमा बसेर जे कुरा गर्दै हुनुहुन्छ नि, यदि यो देश भोलि भारतको भयो भने तपाईँ नेता होइन गुलाम हुनुहुनेछ, जो कि हाम्रा पुर्खाहरूले छातीमा गोली खाएर मरे तर गुलाम कहिल्यै भएन। जाउँ हल्दार सर। होइन नेताजी, तिनीहरूले के बनाएर गए त्यस त? पक्क रुक जा। इन्सपेक्टर साहब, तपाईँ मलाई भोलि बिहान 10 बजे मेरो घरमा भेट्नु होला। हिँड्छौँ। ए आउनुभयो होस् साहब। तपाईँलाई नेताजीको घर गएर गाउँको विषयमा चासो लिएर मलाई कसले आदेश दियो? भारतले लिपुलेक मिचुस् या कालापानी मिचुस्, तपाईँको घर त मिचेको छैन नि। लिपुलेक र कालापानी पनि हाम्रो घर नै हो सर। फेरि तपाईँ किन यति चासो लिइराख्नु भएको छ? त्यसको बारेमा हामीले चासो दिनै पर्छ सर। ए तपाईँले मलाई भोलि बिहान भेट्नुहोस्। हाकिम यस्तै हो, तपाईँहरू आफ्नो जागिर धरापमा पारेर देशको बारेमा किन चिन्ता लिनुहुन्छ? सर, हजुर हामी कानुनको नाममा र एउटा वर्दीको धागोले बाँधिएर कायर भएर बाँच्न बाध्य भइरहेका छौँ। त्यसैले कसै न कसैले यो विषयमा आवाज उठाउनै पर्छ। त्यसको लागि मेरो जागिरको कुनै पर्वाह छैन। तपाईँको कुराले मन छोयो सर, त्यसको लागि सल्युट छ सर। मन त मेरो पनि पल्छ नि आशिष साहब, के गर्नु, हाकिमै त्यस्तै पर्दियो। देशको चिन्ता मलाई पनि नभएको कहाँ हो र आशिष साहब? घरमा श्रीमती, बुढाबा आमा, बालबच्चा छन्, जागिर पनि बचाउनै पर्यो नि। ल मन लाग्यो है त। हजुर सर, यो सिमाना हो कि के जातिले मलाई हेडिक बनायो सर। हजुर दाजु नमस्कार। हजुर नमस्कार, बस्नु न। सर, अब त केही विकल्प निकाल्नु पर्यो नि दाजु, जागिर नै धरापमा परिसक्यो। तपाईँलाई मैले 10 बजे आउनु भनेको थिएँ, यस बेला आउने टाइम? मलाई अरू केही थाहा छैन सर, यो विषयमा छिटो एक्सन लिनु पर्यो। इन्सपेक्टर साहब, यो सबै कुरामा तपाईँ चासो नलिनुहोस्। जे सब हेर्नुहुन्छ नेताजीले सब हेर्नुहुन्छ। रात एकदम छिप्पिसकेको छ, अहिले तपाईँ जानुहोस्। यो विषयमा हामी भोलि कुरा गरौँ।
सर अच्छा साहबलाई बोला लिएर आउनुहोस्। जेनेबल सर यो लिनुहोस् तपाईँको सरुवापत्र। किन र सर मबाट के गल्ती भएर किन अचानक सरुवापत्र निकाल्यो? तपाईँ हिजो नेताजीको घर गएको कुरा माथिसम्म पुगिसकेको छ र माथिबाट आएको आदेश तपाईँले पनि पालना गर्नुपर्छ, मैले पनि पालना गर्नुपर्छ। बुझ्नुभयो? मलाई सर्व किन गर्नुहुन्छ इन्सपेक्टर साहब? मलाई सस्पेन्ड गरिदिनुहोस्, किनकि म नेपाल प्रहरी हुनुभन्दा पहिला एक नेपालीको छोरो हुँ। मेरो देश, मेरो माटो र मेरी आमाको रक्षा गर्न मलाई राम्रोसँग आउँछ। त्यसको लागि यो वर्दीको कुनै आवश्यक छैन। सम्झाउनुहोस् है साहब, त्यो असैलाई बौलाएर गयो त्यो। त्यसलाई आफ्नो जागिरभन्दा बढी आफ्नो देशको माया रहेछ त्यसलाई। सम्झाउनुहोस् एकचोटि। सम्झाउन त हिजो सम्झाएकै हो सर, तर त्यो अलि मूर्ख छ, मर्न खोजे होला, बनाइदिनु त्यसलाई। सर एउटा नेपाल आमाको छोरो देशको लागि मर्न जाँदैछ भने हामी तुलुतुले हेरेर बस्न पनि त सक्दैनौँ नि सर। फेरि बोल्यो असेको चम्चा। तँलाई बिचमा बोल्ने आदेश कसले दियो? यदि तँलाई पनि मर्नु रहर छ भने जा त्यसको पछि लाएर। तिम्रो जस्तो भ्रष्ट मानिसले बनाएको नियममा बाँधिएर बाँच्नुभन्दा त्यसको लागि छातीमा गोली खाएर मर्नु बेस। ल के तालो यिनीहरूको? छाडिदिनु सर, जान दिनु। ए बुढी खै भात ल्याए त छिटो छिटो भोक लाग्यो। कति जाडो, सोलबारीतिर जानुपर्छ क्या आज त। को ढिलो गरेको? अलि छिटो छिटो हात चलाउन सक्दिनस्? होइन दाइ, भाउजूलाई किन गाली गर्नु भएको छ? होइन तिमीलाई किन चाहियो? मेरो बुढीलाई मैले गाली गर्नु किन नपाउने? त्यस्तो भनेर कहाँ हुन्छ र? अहिलेको जमानामा महिलामाथि हत्या, हिंसा र अत्याचार गर्ने हो भने कानुनी कारबाही हुन्छ नि दाइ। ए बहिनी, यो कुराहरू मलाई नसिकाउ न, मलाई राम्रोसँग थाहा छ। तिमीले सिकाउनु पर्छ मलाई। ए भाउजू हाम्रो चाहिँ। नमस्ते भाउजू। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चैसम्म नि हजुर, सन्चै हुनुहुन्छ। ठिक छु नि भाउजू। दाइ भाउजूसँग एउटा सानो काम लिएर आएकी थिएँ। भारतले हाम्रो खेतबारी सबै मिचेर भ्याइसक्यो, यो विषयमा पनि हामीले आवाज उठाउनु पर्छ कि भनेर सानो सल्लाह लिन मात्र आएकी थिएँ। हेर बहिनी, यो विषयमा मलाई चासो छैन र समय पनि छैन। गए जानु अरूको खेतबारी मलाई मतलब छैन। तिम्रो मेरो त गएको छैन नि, तिमी अहिले जाऊ। ए हुन्छ त नि। आमा बुवा, आज हाम्रो यो गाउँ घर खेत सबै इन्डियातिरै पार्न थालिसक्यो र हामीले यसलाई बचाउनु पर्छ। हामीले यसको बारेमा केही बोल्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसै विषयमा छलफल गर्नको लागि यहाँ उपस्थित भएका हौँ। ओसी साहब, हुँदाहुँदै गौरीमाथि पनि हातपात भयो, हाम्रो घर खोसियो। अब हामी यसै ठुलो हेरेर बस्न सकिँदैन। केही गर्नुपर्छ हामी देशको लागि र हाम्रो गाउँको लागि, हो कि होइन? हामी हाम्रो देशको लागि रगत बगाउने पनि चाहन्छौँ। म सहमत छैन यो मिटिङमा। क्या रे, मेरो घर खेत छँदैछ, तल्ला जिमिरेको पाटो पनि छँदैछ। चाहिएन तिमीहरूको मिटिङ सिटिङ। के भनिस् रे? सानोमा एउटै थालमा खाएर हुर्किएँ, यत्रो भइयो। अहिले मलाई आपतबाट त छोडेर जान लान्छस्? बक, तँलाई पनि जाने छु। तँलाई बजिया। त्यसरी त तैँले हान्न नहुने हो। अब त्यो गए जाओस्। अब सबै हामी मिटिङतिर ध्यान दिउँ, देशको सवाल छ। पिट्न त नराम्रैसित पिटे। आफ्नो खेत छ, घर पनि छ, सुत्न पाएकै छु, तास खेलेकै छु। आर्मी आउन् कि जेसुकै आउन्, मतलब त छैन क्या रे मुलाई। यार ठीक नहीं रहा क्या तेरे को? चल
मारे नि इधर दिखाई दिया तो अच्छा नहीं होगा। चलो। असै साहब, मुकुन्दको पनि घर खोसियो, अब मेरो खेत पनि गयो, अब घर पनि जाला जस्तो मैले अनुमान गरिरहेको छु। अब म यो एक्लो छोरा लिएर कहाँ जाऊँ? पण्डित बा, कोही कतै जानु पर्दैन। हामी गोर्खालीका छोरा हौ। हाम्रो इतिहास भगाएको छ, कहिल्यै भागेको छैन। हो अमृत, तिमीले ठिक भन्यौ। आज हाम्रो जग्गा जमिन खोजिँदा नेपाल आमाको हृदय नै टुक्रे जस्तै भएको छ। मेरो घर पनि मिचियो, म अपङ्ग छोरा लिएर कहाँ जाऊँ? म घर न घाटको भयो असै साहब। सबैजना अहिले मेरो शरणमा आउनुभयो। म छिमेकी भए पनि मैले कति दिनसम्म पाल्न सक्छु र? अब हामी सबैजना यसको विषयमा आवाज उठाउन जरुरी छ। हो मम्मी, म पनि हजुरको कुरामा सहमत छु। हो, हामी पनि सहमत छौँ। म पनि सहमत छु। क्या रे? हो, बल्ल सबैको आँखा खुले जस्तो छ। भोलिदेखि यस कामलाई हामी सबैले निरन्तरता दिनुपर्छ। हलदार साहब, तपाईँले ठिक कुरा गर्नुभयो। मैले नेपाल आमाको सेवा गर्छु भनी लगाएको वर्दी अहिले अर्काको गुलामी गरिरहेको रहेछु। बल्ल मेरो आँखा खुल्यो। सर, तपाईँहरूले गाडेको वर्दीबाट म नाङ्गिए जस्तो भएको छु। सलाम तपाईँले मलाई नगर्नुहोस्, म तपाईँलाई गर्छु। ए त आइस, आखिर यहाँ आउनु पर्दो रहेछ नि तँलाई। ओइ, के भयो तँलाई? किन रोचस? के भयो? इन्डियन आर्मीहरूले पिटेर खोलामा फाले क्यारे मलाई त साथी। बल्ल खाइस। अझै 7 दिनमा भन्छ अझै मोरा बस्या कुर्को लाएर। कुनै समयमा पूर्वमा टिस्टादेखि लिएर पश्चिमको सतजलसम्म पुगेको नेपालको भूमि अहिले आएर मेचीदेखि महाकालीसम्ममा टुङ्गिएको छ। हाम्रो पिता र पुर्खाले आफ्नो रगत र पसिना बगाएर बनाएको नेपाललाई आज भारतीयहरूले आफ्नो कब्जामा लिँदैछ। बरु हाम्रो ज्यान नै किन नजाओस्। सुन गाउँलेहरू, भोलि हामी 12 बजे र्याली लिएर त्यो भारतीय सेनाहरूलाई हामीले लखट्नेछौँ। हो कि होइन? अबे नेपाली क्या कर रहा है बे? अबे भाई देखो, हमसे लड़ने अगला आ रहा है। गाँव गाँव बाट उठ, बस्ती बस्ती बाट उठ, गाँव गाँव बाट उठ, बस्ती बस्ती बाट उठ। एक्लै आएको भनेर हेपी थिइस् नि? हेर, हामी वीर गोर्खाली, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हो कि होइन? हामी नेपाल आमाका सन्तान, न सीमा मिच्छौ न मिच्न दिन्छौ। नेपाल हाम्रो हो, हाम्रो थियो र हाम्रो रहनेछ। तिमीहरूले धम्काएर र डराउन दिएर हामी पछि हट्नेवाला छैनौ। हाम्रो देश र भूमिको सीमाना 1 इन्च पनि मिच्न दिँदैनौ हामी। इतिहासमा प्राचीनमा नरहेको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, हामी सब वीर गोर्खालीको सन्तान हौ। हामी ढुङ्गा मुढा र गुलेलीले अङ्ग्रेज लखटेर इतिहास रचेका नेपाली हौ। तिमीहरूले ढाडमा टेकेर टाउकोमा बन्चरो हान्यौ भन्दैमा कदापि पछि हट्दैनौ। हाम्रो देश न कसैको अधीनमा थियो न कसैको अधीनमा रहन्छ। यसले हामी कसैको कदापि हुन दिँदैनौँ। वीर गोर्खालीका सन्तान हामी छातीमा गोली खान तयार छौँ, तर हाम्रो भूमि 1 इन्च पनि दिने छैनौँ। अमृत, के भयो? बाबु, अमृत, बाबु, उठ। बाबु, छोरोले बिचमा छोडेर गयो नभन्नु। नेपाल आमालाई भनिदिनु, हजारौँ पुत्रमा एउटा पुत्र खस्यो भनेर। साथी, तेरो लागि लड्न भनेर, देशको लागि लड्न भनेर आए। तेरो लागि म केही गर्न नसक्यो भने आज साथीले बिचमा छोडेर गयो नभन्नु। बाबा, मलाई माफ गरिदिनु बाबा। अमृत, उठ्न ओए। अमृत, बाबु, अमृत!
टेकन टेकन के गरेको यो सपनाहरू धेरै थिए होइन तर नेपालमा मैले सपना पुरा गर्न सकिनँ होइन टेकन बाँच्नुपर्छ नेपाललाई कहिले पनि झुक्न नदिनु होला सीमालाई टेकन नाइ टेकन नाइ टेकन नाइ सरी सर टेकन नाइ अब त अति भयो के रे बस्छौ जसले नेपाल आमाको मातृभूमिमा आँखा लाउँछ त्यसको हालत यस्तै हुन्छ जय नेपाली हामी रहौँला कहाँ नेपालै नरहे नेपालै नरहे